यदि तब एउटा स्टुडेन्ट या बिजनेसम्यान हुनुहुन्छ, यदि तब जिन्दगीमा केही गर्न चाहनुहुन्छ या केही बन्न चाहनुहुन्छ भने म झुट नबोली भन्छु, यो भिडियोले तपाईको जिन्दगी बदल दिन सक्छ। मात्र एउटा बिन्ती छ, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अहिले तपाईसँग जुन समय छ नि, त्यो समयले केटीतिर ध्यान दिनु भन्दा आफ्नो लक्ष्यतिर ध्यान दिनु। अहिले त मसँग धेरै समय छ, त्यसैले भोलि गर्छु। र अन्त्यमा गएर तपाईले भन्नुहुन्छ कि अरे अहिलेसम्म त मैले केही पनि गर्न सकिनँ, र अब के नै गर्न सक्छु होला, र थाहा छैन होइन तपाईलाई समयको महत्व। एक महिनाको मूल्य त मान्छेलाई गएर सोध्नु जसले स्यालेरी पाएको छैन, एक हप्ताको मूल्य त मान्छेलाई गएर सोध्नु जो पुरा हप्ता अस्पतालमा बसेको थियो, एक दिनको मूल्य त मान्छेलाई गएर सोध्नु जो दिनभर भोके बसेको थियो, एक घन्टाको मूल्य त मान्छेलाई गएर सोध्नु जसले कसैले पर्खेर बसेको थियो, एक मिनटको मूल्य त मान्छेलाई गएर सोध्नु जसको रेल एक मिनटले गर्दा छुटेको थियो, एक सेकेन्डको मूल्य त मान्छेलाई गएर सोध्नु जो दुर्घटना हुनुबाट बल्ल बल्ल बचेको थियो। हो, यो सत्य कुरा हो कि समय सित्तैमा पाइन्छ, तर सित्तैमा पाइन्छ भन्दैमा हामीले समयलाई हेप्नु त भएन नि। यो कुरालाई तपाईँले जति चाँडो बुझ्नुहुन्छ नि त्यति नै राम्रो तपाईँको जिन्दगी हुन्छ। एकचोटि आफै सोचेर भन्नुहोस् न, यदि तपाईँले कसैको कदर गर्नु भएन भने उसले तपाईँको कदर गर्छ? अवश्य पनि गर्दैन। हो त्यस्तै यदि तपाईँले समयको कदर गर्नु भएन भने समयले पनि तपाईँको कदर गर्नेवाला छैन। त्यसैले मित्रहरू, जीवनमा यति धेरै व्यस्त हुनु कि तपाईँसँग मोबाइल चलाउनुको समय नै नहोस्, तपाईँसँग पब्जी खेल्नुको समय नै नहोस्, तपाईँसँग फेसबुक मेसेन्जर इन्स्टाग्राम टिकटक चलाउनुको समय नै नहोस्। के तपाईँहरू यो चाहनुहुन्न कि तपाईँहरूको जिन्दगी पनि बिल गेट्सको जस्तो हो? के तपाईँ महँगो गाडीमा घुम्न चाहनुहुन्न? के तपाईँहरू धनी बन्न चाहनुहुन्न? अवश्य पनि चाहनुहुन्छ होला। अहिले तपाईँले जे काम गरिरहनु भएको छ नि, त्यो कामको बारेमा तपाईँलाई मात्र थाहा छ। त्यसैले एकचोटि सोच्नु, आज मैले गरिरहेको कामको नतिजा भोलि कस्तो आउला। जे मन लाग्छ गर्नु, तर पुरा विश्वासको साथ गर्नु, हिम्मतको साथ गर्नु। अहिलेको अवस्थामा तपाईँलाई तपाईँको मूल्य थाहा नहुन सक्छ, तर भोलि गएर जब तपाईँ जिन्दगीमा केही बन्नुहुन्छ, केही गर्नुहुन्छ नि, तब तपाईँलाई हरेक सेकेन्डको मूल्य थाहा हुनेछ। त्यही भएर समयको कदर गर्नु, समयको महत्व बुझ्नु। एउटा कुरा याद राख्नुहोस् मित्रहरू, सफल भएर तपाईँ राम्रो मान्छे बन्नु हुँदैन, राम्रो मान्छे बनेर मात्र तपाईँ सफल हुनुहुन्छ। यदि आज तपाईँले समयको कदर गर्नु भयो भने केही वर्ष पछि समय तपाईँको नोकर बन्नेछ, तर यदि तपाईँले समयको कदर गर्नु हुँदैन भने तयार बन्नु समयको नोकर बन्नको लागि। समय तपाईँको हो, या त सुतेर बिताउनु या त उठेर बिताउनु। यदि तपाईँले समयको बर्बाद गर्दै हुनुहुन्छ भने केही पनि छैन, तर यति कुरा याद राख्नु, समयले तपाईँको जिन्दगी बर्बाद गरिदिनेछ। भविष्यमा गएर पछुताउनु भन्दा आज नै अलिकति भए पनि दुःख गर्नु, आज नै सोच्नुहोस् कि तपाईँले जिन्दगीमा के गर्नु छ। नभए जिन्दगीले त सोचिनै सकेको छ कि जिन्दगीले तपाईँको के गर्नु छ। त्यसैले मित्रहरू, समयको कदर गर्नु, भाग्यमा जे लेखिएको छैन नि त्यो पाउनको लागि दिन रात मेहनत गर्नु। भिडियो मन परे च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।